आज मैंने देखो वक्तव्य श्री धन्यवाद वक्तव्य हो मेरे कमिटमेंट हो अब मैं इसे में भनी सको मेरे जीवन नाफा को जीवन हो बोनस को जीवन हो म 71 वर्ष तो इसे पार कर सकें अब मो सास रहा यह देश को निम्ति यह राष्ट्र को निम्ति यह राष्ट्र को राष्ट्रीयता को निम्ति र कम्युनिस्ट आंदोलन को विकास विस्तार क्रांतिकारीकरण एटा मार्क्सवादी लेनिनवादी पार्टी को निर्माण साँचो अर्थ में समाजवाद निर्माण करने प्रतिबद्धता भएको पार्टी निर्माण करने काम में मेरा समय खर्चिने त्यसरी नै नेपालमा अझै दिगो शांति स्थापना भइसकेको छैन त्यो दिगो शांति स्थापना करने र समाजवाद को बाटो में जाने कुराहरुप्रति मेरो संपूर्ण जीवन समर्पित हुनेछ। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। म 70 वर्ष पुगिसकेको हुनाले मैले अब कुनै कार्यकारी पोस्टको दाबी गर्ने विचार गरेको छैन तर पनि पार्टीले मलाई के दिन्छ के गर भन्छ त्यसको लागि मैले ठाउँ चाहिँ राखेको छु तर म मेरो आफ्नो तर्फबाट भने मलाई कार्यकारी पोस्टमा माग गर्ने कुनै नैतिक अधिकार छैन किनभने म नौ राष्ट्रिय महाधिवेशनमा चेयरमेनको हैसियतले त्यति बेलाको महाधिवेशन सञ्चालन गर्ने क्रममा मैले जुन विधानहरू निर्माण गरियो त्यो विधानमा एउटा मापदण्ड हामीले सर्वसम्मतिले पास गरेका थियौँ 70 वर्षको मापदण्ड त्यो कुरा पास गर्ने मुख्य नेता भयो। भाइरस तथा रुघाखोकी नाक बन्द दाँत दुखेको जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती त्यसैले त्यसमा भक्तिपूर्वक पूर्वक अघिहरू जानुपर्छ भन्ने कुरा म आफ्नो निम्ति माग गर्छु सबै अन्य नेताहरूलाई पनि त्यो कुरालाई ध्यान राख्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट आन्दोलन फुट र विभाजनमा जानै सक्दैन अहिले केपी ओलीको पार्टी भनेको त दक्षिणपन्थी अवसरवाद गुटवाद अहङ्कारवाद र व्यक्तिवादको प्रतीक बनेको छ त्यसैले त्यसका विरुद्ध हामीले विद्रोह गर्नु पर्यो विद्रोह फुटै विद्रोह विनाशै विद्रोह भनेको एउटा अग्रगतिको निम्ति नयाँ झिल्का एकैचोटि डढेलो सिर्जना हुँदै झिल्काबाट डढेलो सिर्जना हुन्छ तपाईँहरूलाई थाहा छ झापा सङ्घर्ष एउटा विद्रोह थियो त्यो विद्रोहलाई सुरुमै ठुलो दमन गरियो धेरै साथीहरूको हत्या गरियो रामनाथ दाहाल नेत्र गिरीले राधाकृष्ण मैनाली वास्तवमा त्यसका मुख्य नेताहरू मोहनचन्द्र अधिकारी ती साथीहरूले त्यो विद्रोहको सुरुवात गर्नु तर कैयौँ साथीहरू हत्या हो तर त्यो झिल्कोको हत्या कसैले गर्न सकेन त्यो झिल्कोले डडेलोको रूप ठिक त्यसरी नै अहिले जुन विद्रोह भएको छ त्यो विद्रोह तपाईँले यसो हेर्दा थोरै मान्छेको पो हो कि भन्ने पनि लाग्न सक्छ थोरै नै हुन्छ गुण सबभन्दा पहिला गुण एकमा नै आउँछ त्यसपछि त्यो सयौँ हुन्छ हजारौँ हुन्छ लाखौँ हुन्छ क्रान्तिको विकास त्यसरी नै हुन्छ गुणात्मक रूपले नयाँ इकाइ निर्माण भयो भने त्यही इकाइले पुरानो आन्दोलनका सम्पूर्ण कुराहरूलाई रूपान्तरण गर्दै जान्छ कहिलेकाहीँ त्यो रूपान्तरण यति छिट छिटो हुन्छ कि दुई चार महिना एक वर्षमा आमूलचूल परिवर्तन हुन्छ त्यसैले हामी जुन नयाँ यात्रामा लाग्दैछौँ यो नयाँ यात्रालाई सफलीभूत गराउन भावनाका साथमा हामीले अगाडि बढ्नुपर्छ र तब मात्रै हामी नयाँ कार्यदिशा नयाँ नीति नयाँ सिद्धान्तको विकास गर्न सक्छौँ त्यसले नेपाली कम्युनिस्ट आन्दोलनलाई फेरि यो 70 दशकबाट हामी अगाडि बढाउन सक्छौँ। नेकपा एमाले त हामीले बनाएको पार्टी नेकपा एमालेका नस नस
त्यसका हर अङ्ग अङ्गमा हाम्रा पसिनाहरू छिपेका छन्, हाम्रा मेहनतहरू छिपेका छन्। तर पछिल्लो अभियान एउटा अहङ्कारी पुछले त्यसको नेतृत्व कब्जा गरे र सम्पूर्ण पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक, संगठनात्मक विकासका ज्योतिहरू अवरुद्ध भए र पार्टीमा चिरा पर्दै गयो, जनसङ्गठनहरूमा चिरा पर्दै गयो। यसले गर्दाखेरि पार्टीलाई फेरि नौ महाधिवेशनसम्म ल्याउँदा हामीले जुन क्रान्तिकारी कार्यदिशा, नीति र सिद्धान्तको विकास गरेका थियौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्ने जरुरत छ, त्यसलाई पुनर्गठित गरेर अगाडि लानुपर्ने जरुरत छ। तर पार्टीभित्रैबाट गरौँ न भनेर हामीले कोसिस गर्यौँ। पार्टीभित्रैबाट गर्नुको लागि त्यो जब्बर भएर बसेको दक्षिणपन्थी अवसरवाद, गुटवाद, अहङ्कारवाद र व्यक्तिवादले हामीले दिए। विगत नौ महिनादेखि हामी पार्टी पुनर्गठनको अभियानमा छौँ, तर यो नौ महिनामा हामीले त्यो हिसाबले अन्तर सङ्घर्षबाट रूपान्तरण गर्न सकेन। सुरुमा ठुलो उत्साह थियो, बिस्तारी बिस्तारी शिथिलता आउँछ थाल, त्यसले गर्दा कम्युनिस्ट आन्दोलनले विसर्जनतर्फ जाने खतरा पैदा भयो। यसैले यो विद्रोह भएको छ। विद्रोह सिर्जनाको निम्ति हो, विद्रोह नवनिर्माणका निम्ति हो, विद्रोह उज्जवल भविष्यका निम्ति। त्यसैले त्यो उज्जवल भविष्य प्राप्त गर्नको लागि एक साथबद्ध भएर, एक टिका भएर अगाडि बढौँ भन्ने म हार्दिक आग्रह गर्छु। र त्यो आग्रहका साथमा सबै कमिटहरूले आफूलाई एउटा नयाँ मान्छेमा रूपान्तरण गर्नु जरुरी छ। हामी प्रत्येकले नयाँ मान्छेको रूपमा, नयाँ क्रान्तिकारी मान्छेको रूपमा, स्वार्थी मान्छेको रूपमा होइन, निजी स्वार्थलाई लिएर अगाडि बढ्ने भए समाजवाद भनेको सामूहिकता, सामूहिक ढङ्गले अगाडि बढ्ने, सामूहिक स्पिरिटका साथ अगाडि बढ्ने आन्दोलन हो। त्यसले सिङ्गो मानव जातिको भविष्यलाई उज्जवल बनाउँछ। हामी त्यो दिशातर्फ अगाडि बढ्दैछौँ र त्यसमा साथ दिनको लागि हाम्रा नीतिकर्मी साथीहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु। भ्रमका धेरै खेतीहरू भइरहेका छन्, यी भ्रमका खेतीहरूलाई बिस्तारी बिस्तारी उजार बनाउनु पर्ने हुन्छ, खडेरी पर्ने स्थिति बन्नुपर्ने हुन्छ त्यहाँ, किनभने भ्रमका खेतीमा कुनै रस हुँदैन, त्यो आफै खडेरी पुग्नु हुन्छ। त्यसो हुनाले क्रान्तिकारी विचार लिएर अगाडि जाने क्रममा वास्तवमा जीवन रसिलो पनि हुँदै जान्छ, जीवन फराकिलो पनि हुँदै जान्छ, हाम्रा दिमागहरू पनि फराकिलो हुँदै जान्छ। म यहाँबाट जाँदा भारी मनले गएको थिएँ इन्डियातर्फ, त्यति बेला पनि मैले एकताको आह्वान गरेको थिएँ, तर बिचमा धेरै घटनाक्रमहरू घटे, अन्त्यमा सर्वोच्च अदालतले एउटा ऐतिहासिक फैसला गरे, देशले मुलुकको लोकतन्त्रलाई, हाम्रो संसदलाई र हाम्रो संविधानलाई रक्षा गर्ने काम, र त्यो रक्षा भइसकेपछि नेपालमा एउटा ठुलो राजनीतिक परिवर्तन भयो, सकारात्मक परिवर्तन भएको छ। केपी ओलीको सरकार आफै नै निरङ्कुश थियो, त्यो सरकार ढल्नु भनेको निरङ्कुशताको पराजय, त्यो सरकार ढल्नु भनेको दक्षिणपन्थी अवसरवादको पराजय, अहङ्कारवादको पराजय, कम्युनिस्ट पार्टी विघटन गर्ने होइन, कम्युनिस्ट पार्टीको सरकार ढल्यो भनेर कोहीका आँसु बगाउनु पर्ने कुनै जरुरत छैन। त्यो कम्युनिस्ट पार्टीको नाममा बदनाम सरकार थियो, त्यो बदनाम सरकार ढल्यो। अब हामीले सबै वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको साझा सरकार बनाएका छौँ। यो साझा सरकार चलाउनु त कठिन हुन्छ, तर के गर्नु, हाम्रो देशमा सात सालदेखि नै सबैको गठबन्धन बिना एक पाइला पनि प्रगति भएको छैन, त्यसैले अहिले पनि गठबन्धन जारी छ। यो गठबन्धनलाई हामीले जारी राख्नु किन जरुरी छ भने हाम्रो लोकतन्त्र कलिलो छ,
हाम्रो गणतन्त्र कलिलो छ, हाम्रो संघीयता कलिलो छ, यसलाई सुदृढीकरण गर्नको निम्ति यी शक्तिहरूको बिचमा सहकार्य जरुरी छ। हामीलाई बिचमा प्रतिस्पर्धा पनि भइरहेको छ, तर सहकार्य अहिलेको मूल आवश्यकता। त्यो सहकार्य मार्फत हामी लोकतन्त्रलाई सुदृढ गर्दै क्रमशः संविधान बमोजिम, संविधानले गरेको मार्गदर्शन बमोजिम हामी समाजवादको बाटो अगाडि बढ्नुपर्छ। समाजवादले नै देश बचाउँछ, समाजवादले नै राष्ट्रलाई समुन्नतर्फ लान्छ, र समाजवादले नै एउटा उज्यालो भविष्य निर्माण हुन्छ। धन्यवाद।